नमस्ते। आज बिपी कोइरालाको जेल जर्नेलको खण्ड 3 मा हामी वाचन गर्न गइरहेका छौँ। 2019 कार्तिक 15 गतेको दैनिकीमा बिपी कोइराला लेख्नुहुन्छ, आज अखबार आउला भनेको आज पनि आएन। हिजोसम्म त बिदा थियो, तर आज भने बाहिरबाट अखबारहरू, खबर, चिठीपत्रहरू आउनुपर्ने नआएकोले शून्य लाग्यो। दिनभरि नोना, सुषमा र शैलजाहरूबाट पत्र आउने आशा थियो। आज उनीहरू कसरी जेलमा समय बिताइरहेका होलान्। सुषमा सुजाताका लागि चिन्तित थिइन् रे शैलजा छुट्नका लागि धेरै दिनदेखि प्रतीक्षा गरिरहेकी थिइन्। छुटेर के कसो गर्नुपर्ने हो, बाहिरको जीवनसँग कस्तो सामञ्जस्य हुने हो भन्ने प्रश्नहरू उसका मनमा उठिरहेका थिए। मैले पनि उनी 1 गते छुट्छिन् भनेर उसले जेलमा पाउने मेरी आखिरी चिठी सम्झेर एउटा लामो पत्र पठाएको थिएँ। म आफ्नो हृदयमा उसका लागि बडो कोमल भावना पाउँछु। रोसाको 8 गतेको दिन एउटा चिठी आएको थियो। आज लुगा धोएँ, इस्त्री गरेँ, जाडो बिस्तार बढ्न थालेको छ। आज मैले हेभलक लाइज फ्रेडमाथि एउटा निबन्ध पनि पढेर आजै कताबाट योगको चर्चा हाम्रा बीचमा हुन पुग्यो। यौन र योग मेरो अन्तर्हृदयमा एउटा ध्वनि उत्पन्न गराउँछन्, मानौ दुवै एउटै तत्त्व हो अथवा यौनकै अर्को अभिव्यक्ति योग हो। योगको जरो कताबाट अनन्त यौनमा पुगेको हुन्छ जस्तो मलाई लाग्छ। आजको बहसमा मेरो तर्क यस प्रकार थियो, हठ योगको हठ धर्मी मार्ग हो र यदि उसको उपादेयता केही छ भने पनि वास्तविक योग साधनभन्दा धेरै निम्न कोटिको उपादेयता यसमा छ। मनोवैज्ञानिक र मानसिक क्षेत्रमा हठ योगको ठुलो सम्भावना देखा परे तापनि वास्तविक योगको साधना नै त्यस सम्भावनाको प्राप्तिको राजमार्ग हो। अन्ततः योग भनेको आत्मा र परात्मा बीचको सन्धि हो, दुवैको पार्थक्यको विलिनीकरण हो। अर्को शब्दमा समुद्र र थोपाको पार्थक्यलाई मेटाएर थोपा समुद्रमा विलिन भएको आन्तरिक अनुभूति योग हो। बाहिरी जगत र अन्तर्जगत, ब्रह्माण्ड र व्यक्तिको सूक्ष्म जगतमा एकरूपताको बोध योगको परम लक्ष्य हो। योगको सिद्धान्त अनुसार मानवलाई यो पार्थक्यको अनुभव मनको चञ्चलताले दिन्छ। चित्तवृत्ति निरोध कसरी गर्ने, त्यसको व्यवस्था योग साधन हो। योगको लक्ष्य मोक्ष विलिनीकरण, त्यस लक्ष्य प्राप्तिको मार्ग चित्तवृत्तिको निरोध र चित्तवृत्ति निरोधका लागि केही क्रियाहरू पातञ्जलिको योग सूत्रमा पाइन्छ। योग व्यवस्थाको मुख्य विषय छ मनको चञ्चलतालाई शान्त राख्नु। मनको चञ्चलताको अन्त्य भएपछि त्यो एकता व्यक्ति र ब्रह्म र ब्रह्माण्डमा स्थापित हुन्छ, जसको अर्को संज्ञा हिन्दू दार्शनिकहरूले मोक्ष भनेर दिएका छन्। मानिसका अनेक आवश्यकताहरू छन्। त्यसमा धेरैसो त्यस्ता आवश्यकताहरू छन् जो मौलिक नभएर सामाजिक परिस्थितिमा अरू बाहिरी कारणले गर्दा सिर्जना हुन गएका छन्। तर केही त्यस्ता मौलिक आवश्यकताहरू पनि छन् जो मान्छेका लागि अनिवार्य छन् र जुनसुकै स्थितिमा पनि ती आवश्यकताको पूर्ति अनिवार्य हुन्छ। त्यस्ता अनिवार्य आवश्यकतालाई मानिसको स्वाभाविक आवश्यकता भने पनि हुन्छ, जस्तो उदर, छुच्छा, यौन धुजा इत्यादि। यसका साथसाथै नयाँ शब्दहरू आएका छन्, बुझ्न गाह्रो छ। उनले उदार, क्षुधा, यौन क्षुधा भनेका छन्। यसका साथसाथै त्यस्तो मानवीय भावनाहरू पनि छन् जो सायद समाज र माथि उल्लेख गरिएका मौलिक आवश्यकताभन्दा स्वतन्त्र अस्तित्व राख्छ, जस्तो प्रेम र घृणा। प्रेम र घृणा सायद मानवको स्वाभाविक भावना हो। यस्ता भावनाको अस्तित्व समाज सङ्गठनमै निर्भर रहन्छ। मानवको यौन प्रवृत्तिमै सहज रूपले निहित रहन्छन्। प्रेम र घृणा जस्ता भावना सायद त्यस्ता मौलिक भावना नहुन सक्छन् जस्तो कि म तिनीहरूलाई सम्झिन्छु। हुनसक्छ ती भावनाहरू मानवले सामाजिक सङ्गठनबाट प्राप्त गरेका भावना हुन सक्छ। यौनको सहज वृत्तिको मौलिक रूपमा सामाजिक अभिव्यक्ति हुनु एउटा प्रेम र घृणा पनि हुन सक्छ। जे भए पनि मेरो भन्ने तात्पर्य यो हो कि मानिसको चोला धारणा गर्ने बित्तिकै स्वाभाविक रूपमा केही वृत्तिहरूलाई लिएर जन्मिन्छ। अब प्रश्न उठ्छ, के यी मौलिक मानवीय सहज वृत्तिलाई हरद्वारा दमन गर्ने प्रयासका रूपमा चाञ्चल झन् उग्रतर हुँदैन? यहाँ भाषा बुझ्न गाह्रो छ है। मानवका यी मौलिक आवश्यकताको उपेक्षा कहाँसम्म गर्न सकिन्छ? के यस्तो उपेक्षाले आफ्नो ढङ्गबाट घातक बदला त लिँदैन? मेरो विचारमा यी मौलिक आवश्यकताहरूको स्वाभाविक सन्तुष्टि मनको शान्तिको निम्ति परमावश्यक छ। उदर छुमा जल पिपासालाई उपेक्षा गरेर या हठ धर्मको अवलम्बन गरेर
त्यसको अन्त हुँदैन, त्यसको अन्त्य हुन्छ क्षुधातुर उदरलाई भोजन, तृषित कण्ठलाई जल उपलब्ध गराएर। फेरि यहाँ बुझ्न गाह्रो छ अब शब्दहरू। यौन क्षुधाको पनि त्यसबाट विपरीत भएर अन्त गर्न सकिन्न, त्यसको पनि स्वाभाविक ढङ्गबाट अन्त गर्नुपर्छ। मौलिक वृत्तिको दमन सम्भव छैन, शमन गर्नुपर्छ। मौलिक वृत्तिको दमन सम्भव छैन, शमन गर्नुपर्छ। भोजनको दैनिक आवश्यकता जस्तै मानव शरीरलाई तत्कालीन असर पार्ने किसिमको क्षुधा यौन क्षुधा होइन, र यौन क्षुधाको अभिव्यक्ति पनि स्थूल किसिमको हुँदैन, किनभने भोजनको आवश्यकताभन्दा यसको आवश्यकताको स्रोत मानव शरीर र मनको भित्री तहमा लुकेर बसेको छ। तसर्थ यौनको अभिव्यक्ति पनि अस्पष्ट हुन्छ। यौन क्षुधाको स्थूल अभिव्यक्तिमाथि नियन्त्रण सम्भव भएको हुनाले साधारणतया यो विश्वास सर्वसाधारणमा छ कि यौन वृत्तिमाथि पुरा विजय प्राप्त गर्न सकिन्छ। यो भयानक ठुलो भ्रम हो जसको आधारमा हाम्रो समाजमा धेरै नियम, निषेध, आज्ञा र मान्यताहरू अवलम्बित छन् र यौन क्षुधाको सन्तुष्टि रति क्रियाबाट शान्त गरिएन भने प्रकृतिले ठुलो प्रतिशोध लिन्छ। सबभन्दा ठुलो दण्ड त्यस व्यक्तिले आफ्नो अन्तर्गतको क्षेत्रमा, मनको क्षेत्रमा भोग्नुपर्छ। स्वाभाविक ढङ्गबाट रति क्रियाबाट यौन आवश्यकताको पूर्ति गर्ने व्यक्तिको चित्त अरू कुरा बराबर रहेका खण्डमा र तुलनात्मक दृष्टिबाट यौन क्षुधामाथि अस्वाभाविक रीतिले दमन गर्न खोज्छ। व्यक्तिको चित्तभन्दा बढी मात्रामा अस्थिर रहन सक्छ। यस सम्बन्धमा विचार्ने विषय विषमता हो, जो सामाजिक नियम र मनुष्यको सहज स्वभावको आपसको बेमेलबाट उत्पन्न हुन्छ। विशिष्ट सामाजिक नियम र व्यवस्था त्यस समाजको आदर्शलाई ध्यानमा राखेर गढेको हुन्छ। जस्तो आदर्श समाजले स्थापित गर्दछ त्यसको अनुरूप त्यस समाजका नियम र विधानहरू त्यसले स्थापित गर्छ। यो कुनै आवश्यकता छैन कि समाजका ती उद्देश्य र व्यवस्था मानव स्वभावका मौलिक वृत्तिहरूको अनुरूप होस्। वास्तवमा अधिकांश सामाजिक नियमहरू मानवका सहज वृत्तिका विपरीत गठित भएका छैनन् र समाजको व्यवस्था जति जति जटिल हुँदै जान्छ उति उति त्यसका नियम र विधानले मानव स्वभावको सहज वृत्तिको उपेक्षा गर्दै गरेको र त्यसको विरोधमा नै आफूलाई स्थापित गरेको पाइन्छ। जति जति सभ्यताको सिँढीमा समाज उलिँदै जान्छ उति उति त्यसका सदस्यहरूको मानवीय आवश्यकताको सरल प्राकृतिक रीतिबाट पूर्ति गाह्रो हुँदै जान्छ र परिणामस्वरूप तिनीहरूले अनेक मानसिक विकृति र चाञ्चल्यको मूल्य सभ्यताका खातिर चुकाउनु पर्दछ। असभ्य जातिहरूलाई तुलनामा सभ्य कहलिएका जातिभन्दा बढी मानसिक शान्ति छ। उनले यहाँ के भनेका छन् भने यौन के हो भन्ने कुरा र योग के हो भन्ने कुरा भनेका। योग भनेको चाहिँ आत्मा र शरीरलाई जोड्नु हो भने यौन भनेको स्वाभाविक एउटा आवश्यकता हो र यसलाई चाहिँ हाम्रो शरीरले कन्ट्रोल गर्न सक्छ भन्ने कुरा उनको यहाँ धारणा छ है त। र गीताको अध्याय 10 श्लोक 11-19 मा के लेखेको छ भन्ने कुरा उनले यहाँ ल्याएका छन्। तेसा मे बानु कम्पार्थ महमत्यान तम नासा सा मे ताव भावस्तु ज्ञानौ दीपेन भासोता यथा दीपो निवातसतो निङ्गते सुपमा स्मृता योगिनो यत चित्तसे युञ्जतो योगमात्रमेन। अथवा यसको अर्थ के हुन्छ भने बौद्ध धर्मको ग्रन्थ लङ्का बता र सूत्रका सम्बन्धमा दिएको मन्तव्य हो। यो निर्वाण न त म जन्मको तिरो मान्छु न त त्यसलाई नष्ट हुनुको अर्थमा लिन्छु। निर्वाण त्यस वस्तु स्थितिको बोध हो जसले ठिक्क आफ्नो स्वाभाविक रूपलाई सूचित गर्दछ। आफ्नो चित्र वृत्तिहरू पूर्णत बदलिएपछि त्यस्तो परिवृत्ति अथवा आमूल परिवर्तन आफूमा भएको अनुभव होस् कि स्वयं आफैद्वारा आफ्नो बोध हुन थालोस्। त्यस स्थितिमा म निर्वाण भन्छु। अश्रु घोषले आफ्नो सौन्दर्यनन्द काव्यमा लेखेका छन्, निभेका दीप न त पृथ्वीमा जान्छ न अन्तरिक्षमा, न कुनै दिशामा विदिशामा त्यो पुग्छ। प्रत्युत तेलको क्षय भएपछि त्यो केवल शान्तिमा प्राप्त हुन्छ। त्यस्तै ज्ञानी वा बोधिप्राप्त पुरुष न त पृथ्वीमा न कुनै अन्तरिक्षको दिशा वा विदिशामा पुग्छ। त्यो पुरुष कलेशको क्षय भएपछि शान्तिमा प्राप्त हुन्छ भनेर लेखेका छन्। त्यो उनले अर्को एउटा इङ्ग्लिसको चाहिँ राइटरको चाहिँ कुरा ल्याएका छन्। रिफर अल्सो टु फ्रेडियन साइकोएटिकल कन्सेप्सन रिलेटिङ टु द मेन्टल एन्ड फिजिकल डिस्टर्बेन्सेस as a result of incompatibility between individuals' instinctive needs and social law and regulations between man and his social environment. शारीरिक र मानसिक अवरोधहरू सम्बन्धी धारणा के छ भने फ्रेडको चाहिँ यो भनेको व्यक्तित्वको आवश्यकता र सामाजिक नियम तथा अनुशासन बीचको चाहिँ नमिलेको कुरा छ नि, त्यो कुरा चाहिँ
नै के हो त भन्दाखेरि त्यो समाज र मान्छेको नियमको बीचमा नमिलेको कुरा नै मेन्टल र फिजिकल अवरोधहरू हो भनेर यिनले भनेका छन्। कार्तिकको 16 गते उनी लेख्छन्, बुनुले पठाएका 3टा पुस्तक पाएँ, 2वटा टकिनरका उपन्यास र एउटा माइकल एन्जेलोको पत्र सङ्ग्रह रहेछ। तीनवटै राम्रा किताब छन्। आज लाइब्रेरीबाट गणेशमानजीको नाउँमा पनि 20-25 थान किताबहरू आए, पढ्ने सामग्री थुप्रिएको छ। तर म भने पढ्नमा चित्त दिन्न। एक त धेरै किताबहरू भएर पनि होला चित्त नलागेको, कुन किताब पढ्ने कुन नपढ्ने अनिश्चिततामै समय बित्छ र लाइब्रेरीका पुस्तकहरू फर्काउनु पर्ने हुन्छ। मलाई मानसिक शिथिलता पनि आएको छ जस्तो लाग्छ, किनभने विषय केही जटिल हुन लाग्यो भने मस्तिष्कले त्यसलाई ग्रहण गर्न छाडेको जस्तो हुन्छ र केही बेरसम्म बढी मानसिक कार्यमा आफूलाई लगायो भने मस्तिष्कले थकानको बोध गर्छ। हिजोकै कुरा लिउँ, योगको विषयमा मेरो मनमा आएका कुराहरू लेख्न बस्दा एकछिनपछि मस्तिष्कले लत्तो छोडेर डायरीको पान्नामा आधा विचार मात्रै लेखेर छाडिदिएँ। अब एकैचोटि उनले सन् 1962 17 गते लेखे, कार्तिकको 17 गते लेख्छन्, यो दिन पञ्जी भनेको जर्नल प्रारम्भ गर्दा तिमीलाई सम्झेर गरेको थिएँ। तिमीलाई सम्बोधन गरेर मनका भावनाहरूलाई लिपिबद्ध गर्ने मेरो इच्छा थियो। तिम्रो सहवासबाट छुट्याइएको छ। कारागारको यो अभाव तथा वञ्चना, डिप्रिभेसन तथा वञ्चितीकरणको जीवनमा सबभन्दा कलेशदायक कुरो तिमीबाट छुट्टिनु परेको वियोग भएको छ। तिमीलाई सम्झेर तिम्रो कल्पना गरेर मनमा तिमीसँगको सहवासको सुखद चित्र खिचेर स्वप्निल आत्मा वञ्चनामा आफूलाई राखेर वियोगको पीडा सह्य पार्ने प्रयत्न गर्छु। यो डायरी पनि तिमीलाई सम्बोधन गरिएको स्वगत युक्ति हो। तिम्रो र मेरो बीचको संलापमा मेरो तर्फबाट उक्ति हुन् यी डायरीका पानाहरू। तर यता केही दिनदेखि यो डायरीले प्रचलित रूप धारण गरेको छ। तिमीलाई सम्बोधन गरेर लेखिएका पत्रहरूको रूपमा नभएर शुद्ध दिनपञ्जीको रूपमा यो प्रकट हुन लागेको छ। आजदेखि पुनः त्यसमा शुद्धि ल्याउनु पर्यो भनेर तिमीलाई सम्बोधन गरेको छु यी पानामा। तिमीले लेखेको चिठी आजै पाएँ। 23 अक्टोबरको चिठी 9 दिनपछि मुनुको पनि चिठीसँगै पाएँ। श्री हर्षको पनि। रोसाले पनि एउटा लामो चिठी पठाएकी छिन्। तिम्रो चिठी पाएदेखि बिहानको ब्रेकफास्टमा कप्तानले चिठीहरू मलाई ल्याएर दिए। मन प्रसन्न छ। नजानिदो सुखको अनुभव मलाई लागिरहेको छ। जे काम गर्दा पनि उत्साहको स्पर्शले मलाई पुलङ्कित गरिरह्यो। त्यति टाढाबाट पनि तिमी आफ्नो प्रभावको किरण मासम्म पुर्याउन सक्छौ। पत्रहरूद्वारा भए पनि मन न्यानो हुन्छ। सन्तोषको अगेना अगाडि बसेर आँख तताइरहेको छु जस्तो मलाई लाग्छ। प्रेमको विदग्धताको पुरा अनुभव जीवनमा गरेको छु। त्यसको उत्पीडन, छटपटी र त्यसको निश्वासिने वेगमा चेतना शून्य हुँदै आन्दोलित भएको छु। तर त्यस्तो प्रेममा जस्तो सुकै रोदन आकर्षण भए पनि मैले अन्तर्हृदयमा कहिल्यै पनि त्यसुपर भर पर्न सकिनँ। तर भर मलाई तिम्रो प्रेममा मात्र पाएँ। तर यदि उत्तेजनाको समुद्रमा बारम्बार मैले आफूलाई फ्याँक्ने आकर्षणलाई सम्वरण गर्न सकिनँ भने त्यसको कारण के थियो भने नजिकैको शान्त तटको निरापद निर्भरतामा फर्की आउन सक्छु भन्ने विश्वास। तटबाट धेरै टाढा जाने साहस मलाई कहिले पनि भएन। साहस मात्र होइन कि प्रेरणा। आज तिम्रो प्रेमको विश्वासमा उत्साहपूर्ण आशावादी तथा साहसको वातावरणमा आफूलाई पाउँछु। मेरो जीवनमा परेका स्थायी प्रभावमध्ये तिमी एउटी प्रमुख हुनेछौ। रोसाले शान्ति बुनुकी साथी गिरफ्तार भएको समाचार पठाएकी छिन्। आफ्नो पत्रमा शान्तिको परिवारसँग हाम्रो स्नेहपूर्ण सम्बन्ध छ। उनको जेल जीवन कस्तो हुनेछ भन्ने डर लाग्दो रहेको छ मलाई। उनले अहिलेसम्म बडो सुविधाको जीवन बिताएर आएकी छिन्। सानो परिवार भएकाले उनको आफ्नो आवश्यकताहरूको पूर्ति भइरहेको थियो। जेलमा त्यो सम्भव छैन। शैलिनालाई सम्झिरहेको छु। मलाई उनले बडो माया लाग्छ। उनी बडो स्नेह गर्छिन्। लुगा धोएँ, इस्त्री गरेँ। आजदेखि जमान सिंहलाई पढाउन थालेको छु। आफूले दिनभरि पढेका कुरा उसलाई बताउने गर्छु भन्ने लागेको छ। त्यसो गर्नाले विचारलाई सङ्गठन गर्न मलाई सजिलो पर्ला जस्तो लाग्छ। ज्ञानको मुख्य उपलब्धि त्यसको मस्तिष्कले ग्रहण गर्न नसकेको अंश हो। तर साथै त्यति अंशको पनि पूर्ण प्राप्ति हामीलाई तब मात्र हुन्छ जब हामीले त्यसलाई शब्दमा परिणत गर्न सक्छौँ। ज्ञानका सम्बन्धमा सायद भाषा इतर अनुभव मुख्य कुरा हो। तर भाषामा उत्तीर्ण नसक्ने ज्ञान अस्पष्ट र अव्यवहारिक हुन्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले जमान सिंहलाई पढाउने प्रयासमा म आफ्नो ज्ञानलाई मूर्त रूप दिन सकौँला कि। मेरो स्वास्थ्य आजकल सुध्रिएको छ। 9 बजे राति सुतेँ भनेर उनले लेखेका छन्। त्यसैगरी 2019 साल कार्तिकको 18 गते उनी लेख्छन्। अहिले पनि रेगुलर भइरहेका छन्। दिन त्यसै बितिरहेको छ। तिमीले आफ्नो चिठीमा मेरो पढाइको विषयमा चर्चा गरेर भनेकी छौ कि जेलमा अध्ययनले मलाई हर तरहले फाइदा होला। तर खोइ पढ्न पटक्कै मन लाग्दैन।
मानसिक दुर्बलता भएको जस्तो लाग्छ। मनलाई उद्विग्नताबाट जोगाउन सकेको छैन र यसको एकाग्रता एकदम लुप्त भएको छ। आजको दिन हेर न, एक अक्षर नपढेर बित्यो। आज शनिबार भएकोले अखबार आउँदैनन्, नत्र कमसेकम 3-4 अखबार हेरेर बौद्धिक कार्यशीलताको भ्रमबाट पाउने मिथ्या सन्तोष त हुने थियो। अखबार र सामयिक पत्रिकाहरूमा प्रकाशित त्यस्ता लेख र निबन्धहरू जसले मस्तिष्कलाई मेहनत गर्न कर लाउँछ, त्योदेखि मन विरक्त हुन्छ। एक विषयहरू पढ्नै पर्छ तर मन लाग्दैन। तर यदि मनलाई दबाएर पढ्न बसे भने पनि नबुझेको जस्तो लाग्छ। त्यसरी उनले 2019 कार्तिकको 21 गते लेख्छन्, अस्ति 18 गते राति हठात पेट दुख्यो सुत्ने बखतमा, त्यसपछि 3 चोटि दिशा लाग्यो। 2 दिनसम्म पेटको शिकायत बनिरह्यो। आज ठिक छ तर मुखको स्वाद पुरासँग राम्रो भइसकेको छैन। मुखमा अझै तितो स्वादको अवशेष छँदैछ। मेरो कोठाको दक्षिणपट्टिको एउटा झ्यालमा बारुला र अरिङ्गालका 2टा ठुला गुड थिए, जसले गर्दा म झ्याल उगार्न सक्दिनँ थिएँ। झ्यालको काँचको ठिक माथिपट्टि काठको फ्रेममा अरिङ्गालको गुड र चौखण्डाको काठमा बारुलाको गुड थिए। कतिचोटि उनीहरूलाई बाधा नपुर्याएर झ्याल उगार्न खोजे, तर अरिङ्गालको गुड झ्यालको कपाट उपर नै बनेको हुनाले झ्यालमा सानो हलचल हुने बित्तिकै तिनीहरूलाई विघ्न पारिहाल्थ्यो। कोपुमाथि बनेको गुडका बारुलाहरू पनि झ्याल उगार्दाखेरि वातावरणमा उत्पन्न भएको हलचलको अनुभव टाढैबाट गरेर जुर्मुराउँथे। धेरै दिनसम्म त झ्यालमा थुनेरै राख्ने निश्चय गर्ने। यज्ञवी दक्षिणपट्टिको घामको यो जाडोमा उपयोग गर्न नपाउने एउटा ठुलो वञ्चित थियो। अर्को पनि कष्ट थियो, बाहिरपट्टिको काठको भेनेटियनलाई पनि बन्द गर्न पाइरहेको थिइनँ। रातभरि बाहिर पर्खालको चर्को उज्यालो सोझै कोठामा पसेर निद्रा खलबल्याउँथ्यो। आज धेरै दिनपछि मनमा धेरै छलफल गरेपछि पनि अझै आधा मनले यी गुडहरूलाई नष्ट गर्न आदेश दिए। पल्टनका मान्छेहरूले एउटा ठुलो राँको बालेर हल्ली खल्ली गर्दै बडो उत्साहसँग गुड उजाडिदिए। राति यो काम भयो जब कोठाभित्र म आफ्नो राति भोजन खाइरहेको थिएँ। बाहिरको खलबली र चित्कार बन्द झ्यालबाट मेरा कानमा परिरहेका थिए। राँकोको रातो पिरो आगो र धुवाको मुस्लो झ्यालको काँच बाहिर देखिन्थ्यो र बाँसको फट्टीको माथिल्लोपट्टिको भाग जसमा मट्टीतेल मुछिएको राखिएको झुम्रो बाँधिएको थियो। म निरापद भएर बिजुलीको प्रकाशले उज्यालो भएको कोठामा बसेर भोजन गरिरहेको थिएँ र बाहिरको गुड भत्क्याउने काण्डलाई वितृष्ण साथ हेरिरहेको थिएँ। सुरुमा त सानो करुणाको दम्सा मात्रै थियो। मेरो हृदयमा एक प्रकारको दया, जो हृदयमा उम्रेर आफूलाई स्पर्श नगर्ने दुःखप्रति क्लात्मक भाव उदय गर्दै मानवको मनको अन्तरबाट उठिरहने विद्रोहको बानीलाई थपथपाउँदै शान्त गरेर मान्छेलाई अन्तस्करणको माध्यमबाट आफ्नो नाङ्गोपनको दर्शनबाट बचाउँछ को अनुभव मात्र भयो मलाई। तर अकस्मात मेरो वितृष्णाले एउटा रुद्र रूप धारण गरेर भोजन निल्नै गाह्रो पर्यो। पेट हुलु लिएर घाँटीसम्म आउन थाल्यो। बमन त भइहालेन र भोजन पनि गरेँ, तर कस्तो भोजन! स्मशानघाटमा धधकिरहेको चिताको अगाडि बसेर क्वाप पकवान खाएको जस्तो लाग्यो। सायद यस किसिमको भावना जेलको देन हो। जेल जीवनमा अभाव र वञ्चितहरू सायद हृदयलाई कोमल बनाउन सहायक हुन्छन्। दुःख र दैन्यको अवस्थामा आफ्ना प्रति करुणा कुनै हार्दिक नियमअनुसार अरूहरूको दुःखका प्रति पनि बिउजिदो हो। अथवा यो पनि सम्भव छ कि अचेतन मनको धार्मिक संस्कार कुनै कुटदिनमा प्रायश्चित रूपमा मानवताको भावनाको शरण लिनका लागि हृदयलाई प्रेरित गर्दछ। प्रायश्चितका 2 प्रकारका भावना रहन्छन्, पापको भावना र त्यसको दण्डबाट बच्ने भावना। यस प्रकार मनको तहमा पुग्ने कोसिस गरेर करुणाको रसवृद्धिको अर्थ बुझ्ने प्रयत्न एउटा बसी बिहालो गर्ने जस्तो हुन्छ। सत्य सायद यो व्याख्यामा छैन। मेरा साथ एउटा अर्को कुरा छ जसले मेरो आजको करुणाको भावनालाई बुझ्न सजिलो पार्दछ। प्राय 6 महिनादेखि म दिनहुँ अरिङ्गाल र बारुलाको गृह निर्माणको व्यस्ततालाई देखिरहन्थेँ। कसरी एउटा सानो बिन्दुबाट आजका यत्रा ठुला खण्ड परेका बान्कीदार चाका निर्मित भए। दिन प्रतिदिन पलपलको कत्रो प्रयत्न लाग्यो तिनलाई खडा गर्न। कसरी सुरुका दिनमा केवल एउटै प्राणीले यो काम थाल्यो र बिस्तार कसरी उनका साथी, सहयोगी, प्रियसी र सखा प्रितमहरू भेला हुँदै गएर अन्त्यमा कत्रो सङ्गठन र आपसी सहयोगको आधारमा चक्का झन्झन ठुलो हुँदै गयो। यो सबै क्रियाकलापको कौशललाई मैले विस्तारसँग देखेको हुँ। पहिला दिन आएर घडेरीका लागि थलो खोज्दै आएको अरिङ्गाल माता होली, जसले आफ्ना सन्तानका लागि अनुकूल निवासगृह नभई प्रेमीको रति याचनाको उपेक्षा गर्दै आएकी होली। केही दिनसम्म त्यसलाई मात्रै त्यहाँ आएको मैले र घरको जग पनि त्यसैले नै हाली। मैले कहिले सिसाबाट त्यसलाई जिस्क्याउन खोज्ने यो आफ्नो गोडालाई कडा पारेर ठाडो भएर उभिन्थी र प्रतिरक्षाको हतियारलाई तयार पार्दै आफ्नो शरीरको पितलाई उछाल्थी। त्यसका पखेटा बडो तेजीसँग फटफडाउन थाल्थे। मलाई लाग्थ्यो आफ्नो त्यो सुइरिएको चाकमाथि त्यस रमणीलाई कति भरोसा छ। यसरी दिन प्रतिदिन विमुग्ध भएर त्यसको चाला हेर्दै त्यसका साथीहरू थपिएको मैले देख्दै आएँ। उनीहरूले आफ्नो कामको बाटे। पहिले त तिनीहरू कहाँ बस्थे त्यही अर्धनिर्मित गृहमा आफ्नो आवास बनाउन थाले। कति सुन्दर थिए तिनीहरू। टल्किने गाडा बदामी भुइँमा पङ्खको हलुको पहेँलोपनका युगल विकीर्ण रेखाबाट बनेका साना तस्बिर जस्तो लाग्थ्यो। प्रत्येक अरिङ्गालहरूलाई यसरी 6 महिनाको साहचर्यले बनाएको र मेरो र उनीहरू बीचको सम्बन्ध आज टुट्यो। मेरै आदेशले व्यवहारिकताको जतिसुकै तर्क मैले प्रस्तुत गरे पनि मेरो हृदयको एउटा तार सधैँका लागि छिन्न भयो। म केही अंशमा निशब्द भएको छु जस्तो मलाई लागिरहेको छ।
यहाँ चाहिँ त्यो अरिङ्गालको विषयमा उनले एउटा दिनको डायरी लेखेका छन्। अनि त्यो मार्मिक भएँ। पहिला चाहिँ आदेश दिएँ, झ्याल खोल्नु पर्यो, तर पछि मैले यो गर्न नहुने हो कि उनीको ठुलो यस्तो मेहनत खेर गयो भनेर उनले एकदम भावुक भएर यो लेखेका छन्। यसको खासै अर्थ छैन। दुई 2019 कार्तिकको 22 गते उनले लेख्छन्, हिन्दुस्तान र चीनको लडाईँको स्थितिमा त विशेष गरी केही परिवर्तन आएको छैन, तर हिन्दुस्तानमा ठुलो मानसिक खलबली मच्चिएको जस्तो छ। नेहरू र उनका सल्लाहकार र सहयोगीहरूको विचारमा परिणत आएको हुनुपर्छ। नेहरूले अस्ति भने कि हिन्दुस्तान अव्यावहारिक दुर्विनीयसँग बसेको रहेछ र चीनको हमलाले एउटा स्वस्थकर धक्का दिएको छ, जसबाट हिन्दुस्तानीहरू चेत्न थालेका छन्। पश्चिमी प्रजातन्त्रका मतिया राष्ट्रहरूको पुरा मद्दत पनि हिन्दुस्तानले पाउने भएको छ। रुसले चीनको समर्थनमा आफ्नो मन्तव्य प्रकाशित गरेको छ। रुसले चीनको साथ दिएको छ है। अन्तर्राष्ट्रिय परिस्थितिमा ठुलो हलचल आएको छ, जसबाट नेपाल छुट्टै रहन सक्दैन। हाम्रा लागि यो डेभलपमेन्टको के परिणाम हुन सक्छ अहिले भन्न सकिन्न, तर एउटा कुराले मलाई सन्तोष छ कि हिन्दुस्तानको अहिले बन्न लागेको मनोवृत्ति मेरो विश्वासको अनुरूप जस्तो छ। सायद अन्तगोता हामीलाई पनि यसबाट फाइदा हुनेछ। राजाको खेल्न सक्ने क्षमता केही सङ्कुचित भएको जस्तो छ। चीनको हावा देखाउने बाटो सायद उनलाई अहिलेको लडाईँको पृष्ठभूमिमा उपलब्ध हुने छैन। हिन्दुस्तानका लागि नेपालको राजा राजनीतिक दृष्टिबाट मात्र समस्याको रूपमा मान्न सकिन्छ र चीन र हिन्दुस्तानको शीत युद्धमा राजाले खेल्ने खूब मौका पाएका थिए, तर मुद्दाको पृष्ठभूमिमा त्यो मौका पाउलान्। सामाजिक पृष्ठभूमिमा राजालाई कतिसम्म मान्यता दिन चाहला हिन्दुस्तानले, तर एउटा अर्को खतरा छ, यो हाम्रो स्वतन्त्रताको अन्त्य। युद्धको दृष्टिकोणबाट नेपाललाई पहिलेको जस्तो छुट दिन हिन्दुस्तान र पश्चिमा राष्ट्रले चाहलान् कि नचाहलान्। आज आमाको चिठी आयो, बाहिरको केही खबर छैन। यसरी उनले आफ्नो नेपालले भारत र चीन बीचको युद्धबाट कस्तो असर भोग्नु पर्ला, राजाले के खेल्न सक्छ, यी कुरालाई विश्लेषण गरेका छन्। कार्तिकको 30 गते उनी लेख्छन्, हिजो धेरैलाई चिठी लेखेँ। यसपालि सुशीलाको 3वटा चिठी आएको थियो, आज एउटा आयो। वर्तमान परिस्थिति हाम्रो प्रतिकूल हुन थालेको छ भन्ने आशंकाले चिन्तित भएर लेखेकी छिन्। उनले दिनभरि प्राय 35 जनालाई चिठी लेखेँ। 5 बजे बेलुका तिनीहरूलाई अफिसरलाई बुझाएँ। त्यसपछि दिनभरिको मानसिक परिश्रमबाट फुर्सद पाउँदा नपाउँदै सुशीलाको पत्रको चिन्तायुक्त स्वरले मेरो अन्तर्मनलाई बेग्र पार्न थाल्यो। हिजो बेलुकादेखि प्रारम्भ भएको बेग्रता आज दिनभरि मेरो मनमाथि बादल जस्तो टम्म परेर जमेर बसिरहेको थियो। बादलको थमिलो छायामुनि निसासिँदै दिन बिताएँ। चेतनाको हाँसोको तस्बिर उपर बारम्बार मेरो भिजेको आँखा जान्थ्यो र मनमनै उसलाई आशीर्वाद दिन्थेँ, तिम्रो कल्याण होस् बहिनी। सुशीलाका प्रति मैले आफ्नो जवाबदेही सम्पूर्णतासँग पूरा गर्न सकिनँ। यज्ञपि पत्नीप्रति कर्तव्यको बौद्धिक निश्चिततामा सायद कोही पुग्न सक्ने छैन र मेरो आचरण यौन स्वच्छन्दलाई म पापयुक्तता या कर्तव्यविहीनताको संज्ञा दिन सक्दिनँ। म आचरणका लागि अन्तःस्करणको इजलासमा आफूलाई दोषी भनी स्वीकार गर्न कसै गरी पनि सक्दिनँ, तर हमेसा एउटा कुराको समस्या मेरो आत्माका लागि बनिरहेको छ। यदि सुशीलाको दृष्टिमा मेरो आचरण क्षम्य छैन भने मेरो के कर्तव्य हुन्छ र यदि उसले आफ्नो निर्णय अपूर्ण बुद्धिले गर्दा आफ्नो स्वार्थबाट प्रेरित भएर लिएको भए पनि उसको आत्माको सन्तोषका लागि के मैले आफ्नो आचरण उसको नैतिक निर्णयअनुसार गर्नु पर्दैन र? आज मलाई बारम्बार यो कुराले बेग्र पारिरहेको छ। धेरै दिन पहिले मलाई उसको आग्रह थियो कि म धुम्र सुरापान नगरौँ, अवैध यौन सम्बन्ध नराखौँ है। उनी साहिलले भनेकी रहेछन्, जहाँ पाए त्यहीँ यौन सम्पर्क नगर र सुरोट नखाऊ भनेर भने। उनले के भन्यो भने मलाई बारम्बार यो कुराले बेर पारेको छ। धेरै दिन पहिले मलाई उसको आग्रह थियो कि म धुम्र सुरा पान नगरौँ र अवैध यौन सम्पर्क नराखौँ। उसको दृष्टिमा वैध यौन सम्बन्ध मात्र हुन्छ, त्यसलाई मोनोगेमिक भनिन्छ। भनेको एउटासँग मात्रै यौन सम्बन्ध राख भनेको। यता आएर 2 कुरामा त 1 वर्ष जति भयो उनको आग्रहलाई मान्ने निश्चय गरेर धुम्र सुरापान अबदेखि कहिले पनि नगर्ने प्रतिज्ञा गरेको छु। उनले चुरोट खान छोडेछन्। स्त्री सङ्गमका सम्बन्धमा निर्णय लिन गाह्रो परिरहेको थियो। बार यस उपर विचार गर्दा मलाई भीष्म प्रतिज्ञा गर्न सम्भव हुँदैन कि जस्तो लागिरहन्थ्यो। आज भने कुन्नी या कहाँबाट आन्तरिक शक्तिको अनुभव गरेर मैले यो दृढ निश्चय गरेँ कि सुशीलाको तृतीय आग्रहलाई म अबदेखि कहिल्यै पनि टाल्दिनँ। यसले गर्दा मैले धेरै कुरादेखि आफूलाई वञ्चित राख्नु पर्ला, तर सुशीलाको परम विश्वास पाउनका लागि मलाई कुनै पनि बलिदान ठुलो हुने छैन। उनले अब म सबैसँग अब अनावश्यक यौन सम्पर्क राख्दिनँ भन्ने कुरा गरेर चुरोट छोडेँ भने।
मङ्सिर 1 मा लेख्छन् उनी, सधैँ जस्तो 4 बजे बिहान उठेर नुहाएँ। यता केही दिनदेखि बिहानै नुहाउने बानी थालेको छु। यसले फुर्ती त हुन्छ, तर भए पनि हुन्छ कि कतै सर्दीले रोग त ल्याउँदैन। अस्ति एक दिन ज्वरो आएको जस्तो भयो। ठन्डी लागेर नुहाएर 1 घन्टा अध्ययन गरेपछि आधा घन्टा घुमेँ। बिहान सर्दी चर्किँदै छ। मलाई सर्दीमा हिँड्दा कान मुख तातेर आउँछ र हात गोडा चिलाउन थाल्छ। सायद कुनै प्रतिक्रिया हो। यता 10 दिनदेखि भुटेको भात आफै पकाएर बिहान खाजा खान्छु। मेरो पेटको रोगले आजकाल उति दुःख दिएको छैन। कब्जियत भने बढेको छ। खोक्लो पेटभन्दा कसिएको पेटले मलाई फाइदा गर्छ। त्यसो हुनाले केही कब्जियत भए पनि मलाई दुःख हुँदैन। तर आज 2 दिन भइसक्यो दिशा नभएको कोठा मिलाएँ। मेरो यो सानो कोठालाई यताउति गरेर यहाँका चिज वस्तुहरूको राखन धरणमा नयाँ नयाँ व्यवस्था गरेर समयको एक सर्तालाई जित्ने कोसिस गर्छु। यसरी पनि समय काटिन्छ। केनानको रसिया एन्ड द वेस्ट भन्ने किताब आजदेखि पढ्न थालेको छु। पढ्ने प्रविधि एकदमै कम छ। आज मेजरको बदली भयो। महिना महिना दिन मेजर र कप्तानको बदली हुन्छ। आजकल उनीहरूलाई हामीहरूसँग हेलमेल नगर्नु भनेको जस्तो छ, किनभने उनीहरू भित्र आउँदैनन्। पहिले जहिले पनि फाटक खुल्दा उनीहरू आउँथे र हाम्रो सुविधा असुविधाको बारे सोधपुछ गर्थे। आजकल जमदारको जिम्मामा हामीलाई छाडेका छन्। हामीहरूका प्रति उपेक्षा देखाउन यो उपाय हो भनेर सरकारले मेजरलाई आदेश दिएको होला। हाम्रो जेलको फाटक दिनमा 6 चोटि उग्रिन्छ। 5 बजे दुध दिनका लागि, 7 बजे ब्रेकफास्ट, 1 बजे भोजन, 3 बजे चिया, 5 बजे दुध र 7 बजे राति भोजनका लागि। मोज रहेछ त। मङ्सिर 3 गते उनी लेख्छन्, आज इन्टरभ्यूको दिन। आज मसँग कोही पनि भेट्न आउँदैन भनेर एक किसिमको निश्चिन्तामा थिए। आज विराटनगरबाट सुशीला बनारसमा र उनीहरू बाहेक अरू कुटुम्बहरू भेट्न पाउँदैनन्। त्यसो हुनाले सुशीलाले लेखेकी थिए कि यसपालि भेट्ने तिनलाई त्यो दिनमा तिमीले हामी सबैलाई सम्झिनेछौ र दुःख मान्नेछौ। भेटघाटको सुविधा पाएदेखि यसपालि मात्रै कसैसँग भेट नहुने भयो। नत्र यस दिन नागा नगरेर कोही न कोही आइरहन्थे। बिहानै उठ्ने बित्तिकै मेरो उग्रेको आँखा बहिनीको तस्बिरमाथि परेर सम्झेँ कि आज भेट्ने दिन हो, तर मसँग भेट्न कोही आउने छैनन्। यसमा पनि एक किसिमको निश्चिन्ताको अनुभव मलाई भयो। नत्र इन्टरभ्यूका दिन त्यसभन्दा 1-2 दिन पहिलेदेखि नै म बडो पीडित उत्तेजनामा रहन्थेँ। भावुकताको चरम सीमामा पुगेर म सानो त्यस्तो तानिएको तार हुन्थेँ जसलाई एउटा सानो झट्काले छोयो कि त्यो चुडिन्छ। तर आज कोही आउँदैनन् भन्ने विचारले निर्धक्क थिएँ। तर रोसा आइन रमेश आए। उनीहरू फाटकको कापबाट, फाटक भनेको गेट हो, हामीहरूको एक झल्को पाइन्छ कि भनेर आए। मैले भित्रबाट हात हल्लाएँ। उनीहरूसँगको भेटघाट यति थियो, तर कल्पना भित्रै आई। त्यसो भए आजको दिन पनि नागा जान पाइएन। उसले सोधे कि राजासँग यता मेरो भेट भएको हो कि होइन। बाहिर राजाले मसँग भेटे रे भन्ने खुब चर्चा छ रे। किन बारम्बार यस प्रकारको हल्ला चल्छ बुझ्न सकिएन। या त राजाको तर्फबाट नै भ्रम फैलाउन यस्तो हल्ला पिटाइएको छ, अथवा सुवर्णजीहरूले आन्दोलन स्थगित गरेकोले मान्छेहरूले सुलहको आशामा राजा र मेरा बीच राजनीतिक वार्ता प्रारम्भ अब भयो होला भनेर यो हल्ला उठाएका हुन सक्छन्। आजको दिनले आफ्नो उत्तेजनापूर्ण प्रभाव नपारिरहँदैन। एक त उनको मनै उत्तेजित भए, जबकि किशनजीले जर्नेललाई उनीहरूको अनियमिततालाई सङ्केत गर्दै भन्नुभएको थियो कि कल्पना भतिजी कसरी मसँग भेट्न पाई जब उनीहरूको नियमअनुसार भतिजा भतिजीले भेट्न पाउँदैनन्। उहाँको तात्पर्य थियो सरकारको अनियमिततालाई प्रमाणित गर्ने, तर परिणामको ख्याल नगरेर उहाँले सायद रोसाहरूलाई अप्ठ्यारोमा पार्नु भयो हुन सक्छ। उनीहरूले कल्पनालाई मेरो छोरी भनेर भेट्न पठाएका थिए होलान्। मलाई किशनजीको यस्तो हुस्सुपनमा बडो रिस उठ्यो। बडो सुपरफिसियल रियाक्सन हुन्छ उहाँमा। स्वयं किशनजी पनि उहाँका दाइहरू यहाँ भएर पनि भेट्न नआउँदा तिरस्कृत भएको बोध गरेर लघु भावना पीडित हुनुहुन्छ र कल्पना सम्बन्धी आफ्ना गल्तीले झन् बेग्र हुनुभयो। दिउँसो चियाको टाइममा अन्यास उहाँ झोकिनुभयो, किनभने उहाँको भागको जिलेबी कसैले खाइदिएछन्। योगेन्द्रमानको वा दाजुहरू भेट्न आएका जनरल गइसकेको हुनाले भेट्न पाएनन्। योगेन्द्रलाई स्वभावतः बडो रिस उठेर उनको रिस अन्धो किसिमको हुन्छ। रामनारायणले पनि आज उनकी पत्नी आउँछिन् कि भनेर आशा राखेका थिए। उनी नआइदिएकाले बडो बेचैन भए। हाम्रो 7 जनाको सानो परिवारमा आज उत्तेजना, पीडा र बिग्रेको मनस्थितिको क्षुब्ध वातावरण रह्यो। रोसाले हिटर पठाएकी छिन्। आज नै त्यसलाई बालेर कोठा न्यानो भयो। अर्को दिन लेख्छन्, हिजोको नर्भस उत्तेजनाले भरिएको दिनपछिको आजको दिन असाधारण ढङ्गबाट शान्त र शिथिल भयो। पाकेको जस्तो 2 दिन ढिला गरेर दिएको आजको अखबारमा खबरहरू पनि सामान्य किसिमका मात्र छन्। चीन र हिन्दुस्तानको सीमाको लडाइँमा पनि एक किसिमको शिथिलता आएको छ। अखबार पढ्दा हिन्दुस्तानमा उत्तेजना र क्रोध भने धेरै छ जस्तो लाग्छ, तर सरकारका प्रतिपूर्ण आस्था पनि जनतामा प्रचुर छ। विशेष गरेर वर्तमान युद्धले गर्दा एकताको भावना पनि देशमा दृढतम भएको बुझिन्छ, तर सरकारमा भने अझै मानसिक विशृङ्खलता विद्यमान छ। मलाई लाग्छ यसको कारण एक त भारत सरकार उनीहरूले भने जस्तै अपरजटमा परेर अर्को
उनीहरू सामाजिक दृष्टिबाट प्रस्तुत नहुनु तेर्सो रुसलाई आफ्नो पक्षमा नभए कमसेकम यस युद्धको तटस्थ राख्ने भारतको इच्छा चार थियो। तटस्थवादी एसियाली अफ्रिकाली देशमा आफूलाई शान्तिवादी साबित गर्ने इच्छा। आज पनि हिन्दुस्तानले नेफामा एउटा स्ट्राटेजिक स्थान वलङ्गोलाई छाडेर पछि हट्नु पर्यो भन्ने खबर छ। तटस्थवादी नीतिलाई नछोड्ने भनी नेहरूले बारम्बार घोषणा गरिरहेका छन्। यद्यपि यस युद्धमा पश्चिमा राष्ट्रहरूले मात्र पूर्ण रूपले भारतको सहयोग गर्ने आश्वासन र भारतले मागेको सामरिक सामानहरू दिँदै आएका छन्। हामीहरू चीन भारत कलहलाई लिएर एउटा खुब छलफल गर्छौँ र यस कलहबाट हामीहरूमाथि पर्ने प्रभाव उपर पनि विचार विमर्श गर्छौँ। सुवर्णजीले आन्दोलन स्थगित गरेको घोषणा गर्दै भारत चीनको झगडाको उग्रतर हुँदै आएको स्थितिले गर्दा राजाले यस अवसरको लाभ उठाएर आफ्नो भारत विरोधी कारबाहीको चीनसँग पूर्ण ढङ्गसँग मिलेर चरम लक्ष्यमा लैजाने भएकोले आन्दोलनको स्थगनको निर्णय लिनु पर्यो भन्ने वक्तव्य दिइएको छ। कहाँसम्म यो तर्क वास्तविक स्थितिमा आधारित छ मलाई थाहा छैन। आन्दोलनको स्थगनले राजालाई चाहेको खण्डमा चीनसँग मिल्नदेखि कसरी बाधा पर्छ, जबकि झन् सुवर्णजी या भारतका प्रति सहृदय बनाउने प्रेरणा छैन। राजाले पनि अस्ति प्रेसको प्रश्नको उत्तरमा सुवर्णजीको वक्तव्यको तिक्त र कुण्ठित र क्षुब्ध भाषामा जवाब दिन खोजेको छन्। यदि पश्चिमी राष्ट्रहरूको आग्रहबाट आन्दोलन स्थगन भएको भए यसको अर्थ यी राष्ट्रहरू नेपाललाई दबाब दिएर पनि चीनका विरुद्ध व्यापक मोर्चामा हिन्दुस्तानको साथ दिन ल्याउनका लागि सायद राजाको यो तर्क कि यो मेरा विरुद्ध हिन्दुस्तानबाट आलोचना हुँदाहुँदै कसरी मलाई हिन्दुस्तानसँग मिलेर चीनका विरुद्ध मोर्चा ल्याऊ भन्ने सल्लाह को दिन सक्छ लाई उनलाई उपलब्ध नगराउन पश्चिमी राष्ट्रको आग्रहबाट आन्दोलन स्थगित गर्ने सल्लाह भारतले सुवर्णजीलाई दिएको हुनुपर्छ। जुन सल्लाहको आधारमा सुवर्णजीले स्थगनको कदम चाल्नुभयो यसको माने यो हो कि राजा अब पश्चिमी राष्ट्रहरूका सम्मुख अप्ठ्यारोमा परे, तर हिन्दुस्तान पनि पश्चिमी राष्ट्रलाई राजाको चीनपट्टिको झुकावको आधार सुवर्णबाट सञ्चालित आन्दोलनको प्रतिक्रियाभन्दा गहिरो छ भन्ने प्रमाणित गरेर राजाको म्यान्युभरेबिलिटीलाई सङ्कुचित पार्न चाहेको होला। नत्र आन्दोलनको स्थगन र स्थगन गर्दा दिएको वक्तव्यको अर्थ केही लाग्दैन। या आन्दोलन सेलाइसकेको थियो र भारत चीन युद्धको मौकालाई छोपेर इज्जत बचाउँदै सुवर्णजीले आन्दोलनको स्थगन गरेको हो। अर्थात् सुवर्णजीले स्थगनको घोषणा गरेर वास्तविक तथ्य उपर लज्जा निवारणका लागि वैधानिक आवरण उडाइदिनु भयो। बुझ्न सकिएन। यसै त्यति बेला काङ्ग्रेसले जुन आन्दोलन स्थगन गर्यो भारत र चीनको लडाइँ भइरहँदाखेरि त्यसको बारेमा बिपी कोइरालाले त्यसको विश्लेषण गरेका छन्। यो उनलाई लागेको चाहिँ कतै आन्दोलन कमजोर भएको कारणले आफ्नो लाज छोप्नको लागि सेफ ल्यान्डिङ गरिएको त होइन भन्ने प्रश्न उनले गरेका छन्। 2019 मङ्सिरको 4 गते उनी लेख्छन्, चीन भारत युद्धमा आज हिन्दुस्तानले ठुलो सेटब्याक भएको छ जसले गर्दा आसामलाई सम्म खतरा पर्न आएको छ। नेहरूले ओम डिलाको पतनपछि आज एउटा रेडियो भाषण दिए जसमा आसामलाई आएको खतरालाई ध्यानमा राखेर उनले आसामीहरूलाई आश्वासन र हृदयलाई बलियो पारेर राख्नु भनेका छन्। निश्चय नै नेहरूको भाषण हिन्दुस्तानमा आएको खतराको द्योतक हो। हामीहरूको यहाँको दुःखमा हिन्दुस्तानले हाम्रो सहानुभूति र चीनले राजाको सहानुभूति गरेकाले आजको संवादबाट यो क्याम्पमा निराशा आयो। रामनारायण जहाँ पहिले नेहरूको कार्यकुशलता दूरदर्शिता र बुद्धिमानीमा पुरा आस्था राखेर आश्वस्त थिए आज उनी उत्तिकै आश्वस्त शून्य भएका छन्। उनलाई नेहरूको क्षमतामा भरोसा छैन। गणेश मानजी पनि बडो चिन्तित हुनुभयो। मलाई भने विशेष त्यस्तो निराशाको भावना भएन, किनभने दिल्लीमाथि न म पहिले पूर्ण रूपले भरोसा राख्थेँ न उनीहरूको दूरदर्शितामा नै मलाई आशा थियो। त्यसो हुनाले अहिलेको चीनले उनीहरूमाथि गरेको आक्रमण र उनीहरूले अहिलेसम्म सहनु परेको पराजयले मलाई उति शक दिएन। यी घटनाहरू दिल्लीको कम्प्लेन्सीको स्वाभाविक परिणाम जस्तो लाग्छ, तर हामीहरूमाथिको खतरा त आजको लडाइँले ल्याएको परिणामले झन् थपेको छ। हाम्रो भविष्य झन् अन्धकारमय भएको छ। यसरी भारत र चीन बीचको लडाइँको विषयमा उनी लेख्छन्, बिपीको आरोप छ राजाहरू चाइनिज हुन्, राजाले चाइनाको सपोर्ट गरिरहेको छ अथवा चाइनाले राजालाई सपोर्ट गरेको छ। हामी इन्डियाको साथमा छौँ र इन्डियाको नीति ठिक छैन र इन्डियाको नीतिको उनले आलोचना गरेका छन् र जवाहरलाल नेहरूप्रति उनले आश्वस्त हुन नसकेको अवस्था छ। मङ्सिर 11 गते लेख्छन्, यता हामी बडो उत्साहपूर्वक हिन्दुस्तान चीनको युद्धलाई हेरिरहेका छौँ किनभने हामीहरूमाथि यस्तो सोझो प्रभाव परेको छ भन्ने हाम्रो विचार छ। हिन्दुस्तानभित्रै ठुलो पराजयको खबर अस्ति आयो। चिनियाहरूले 6 दिनभित्र 160 माइल जति हिन्दुस्तानी सीमानामा घुसेर तेजपुर र उत्तर आसामलाई खतरामा पारे। हिन्दुस्तानको सामरिक कमजोरी छर्लङ्गै भएको छ र मेरो विश्वासमा एसियाली देशहरूको असम्मान र मौकावादिताको नीतिले नैतिकता यति खसेको छ कि ताकतको प्रदर्शन उनीहरूका लागि ठुलो प्रभावकारी हुन्छ। तसर्थ यो चीनले
विजय गरेको नेपाल र अरू देशमा हिन्दुस्तान विरोधी विचार झन्झन बढेर जाने सम्भावना बढेको छ। यस्तो नीति अब झन् निराधापद भएको छ। तर यो पनि हुनसक्छ कि हिन्दुस्तानको कमजोरी पश्चिमा राष्ट्रहरूलाई हिन्दुस्तानलाई बलियो पार्न कर लगाओस्, जसको परिणामस्वरूप नेपालमाथि उनीहरूको दबाव यसका लागि पर्न थालोस् कि हिमालयको सुरक्षामा हिन्दुस्तानको साथ नेपालले दियोस्। नेपालको भने झन् दबाव सहने क्षमता बढेको छ। अब एकैचोटि मङ्सिरको उनले 29 गते लेख्छन्। 18 दिनपछि आज चिठी लेख्ने दिन थियो। यसपालि बाहिरबाट धेरै चिठीहरू आएनन्। मैले उत्तर पनि त्यसकारण धेरैलाई दिनु परेन। 10-11 जनालाई लेखेँ। यस महिनामा सुशीलाको कुनै पत्र आएन। बाहिरको बडो खबर निराशापूर्ण छ। रोसाको पत्रहरूमा त्यसको स्पष्ट झलक रहन्छ। हाम्रो आन्दोलन पूर्ण रूपले असफल भएको छ। राजाले जिते। यो हाम्रो पराजयले ठुलो निराशाको वातावरण सिर्जना गरेको छ र जनशक्तिको ठुलो हार भएको छ। यसको मुख्य कारण आन्दोलनका सञ्चालकहरूको नेतृत्वहीनता र उनीहरूको हिम्मतको कमी र साथै उनीहरूले पूर्ण रूपले हिन्दुस्तानमाथि मात्र आधारित भई बस्नु, जुन हिन्दुस्तान स्वयं आफै आफ्नो कमजोर र अदूरदर्शी नीतिको शिकार भइरहेको छ। चीनको हातबाट हिन्दुस्तान उपर सारा आधार राख्नु बडो ठुलो गल्ती थियो। हाम्रा मान्छेहरूको हिन्दुस्तानको नीति पनि हाम्रा सम्बन्धमा स्पष्ट र अबबोर थिएन। अब अहिलेको उनीहरूलाई चीनबाट भएको विपत्तिपूर्ण परिस्थितिमा हिन्दुस्तानले राजासँग हात मिलाउनु पर्ने भएको र हामीलाई त्याग्ने बाहिरका हाम्रा मान्छेहरूलाई बडो ठुलो अप्ठ्यारो अवस्था आएको छ। मलाई लाग्दैन कि उनीहरूबाट कुनै बाटो निस्कन सक्छ। अस्ति गिरी दिल्लीको 7 दिनको यात्रामा दिल्लीबाट फर्के राजा आफ्नो कुरो दिल्लीमा मिलाउँदैछन् र अब उनी शक्तिको स्थलबाट दिल्लीसँग कुरा मिलाउन सक्छन्। केही दिनका लागि हाम्रो सूर्य अस्त भयो। उनी चिन्तित भएका छन्। हाम्रो आन्दोलन सकियो, हामी पत्ता साफ भयौँ, राजाले जिते भनेका छन्। तारणीहरूलाई नखोजेल राखेको खबर छ। तारणी प्रसाद कोइरालाई यो पनि प्रथम सूचना हो। अब वास्तवमा हाम्रो नराम्रो दिन सुरु भयो। कष्टमय जीवन दुखी होइन, जीवनमा आशाको लोभ हुन दिन हो। आज दिनभरि बादल लागिरहेको छ। धेरै थान लुगा धोएँ, थाकेँ। शारीरिक थकान र मानसिक व्यथाले मिलेर अनौठो किसिमको वातावरण मेरो चारैतिर बनाइरहेको छ। जाडो पनि खुब चर्किँदैछ। हिटरको कोठा तताउन सक्ने क्षमता रहेन। यस्तो स्थितिमा साँझैमा बिछौनाभित्र पस्न मन लाग्छ। निद्रा नलागे पनि बिछौनाको आरामले लोभ्याउँछ र 8 बजे नै बिछौनामा पसेँ। एकछिनपछि निद्रा पनि लाग्यो। सुत्नुभन्दा पहिले जहिले पनि भोलिदेखि आलस्य गर्दिनँ। नियमित रूपले पढ्ने, लेख्ने र अन्य दैनिक काम गर्छु भन्ने निर्णय लिन्छु। तर भोलिको दिन पनि त्यस्तै आलस्यमा खेर जान्छ। यसै गरेर थुन्नीको 2 वर्ष भइसक्यो। नुहाउनु, धुवाउनु, अध्ययन, रामायण, खाइन्छ, घुम्नु, है, भोजन, विश्राम, अखबारहरू, दिवानालाई पढाउनु, अध्ययन, भोजन, अध्ययन, यो विभिन्न दिनहरू उनले है लेखेका छन्। है अब उनले मङ्सिरको 30 गते लेख्छन्। हामीहरू पक्राउ परेको आज ठ्याक्कै 2 वर्ष पुरा भयो। भोलिकै दिन हामीहरू 2 वर्ष पहिले समातिएका थियौँ। भोलि सरकारले बडो धुमधामसँग वार्षिक मनाउने भएको छ। 1 पौष ऐतिहासिक दिन रे। त्यसो हुनाले बडो उत्सवसँग यो ऐतिहासिक दिनको चाड मनाउने रे। बिस्तार यसलाई नै राष्ट्रिय दिनमा परिणत गर्ने इराद सरकारको छ भन्ने बुझिन्छ। राजालाई 7 फागुनको प्रधान दिवसलाई राष्ट्रिय दिवस रूपमा मनाउने प्रथा मन परेको छैन, किनभने त्यस दिनले 7 सालको क्रान्ति र त्यसले ल्याउन खोजेको प्रजातन्त्रलाई स्मरण दिलाउँछ र त्यस दिनले त्रिभुवनलाई पनि सम्झन्छ। यो स्मृति निश्चय नै राजालाई बिउजुदो हो। देशमा जुन उत्साहको सिर्जना गर्ने प्रयत्न भोलिको लागि भइरहेको छ, त्यसलाई देख्दा 1 पौष नै मुख्य दिवसको रूपमा मनाइयोस् भन्ने इच्छा सरकारको बुझिन्छ। पोहोर सालभन्दा यसपालि झन् व्यापक रूपमा यो दिवस मनाइने रे। पोहोर साल बाह्य रूपले सरकारको सम्पूर्ण सहयोग यस दिवसको समारोहमा देखाइया थिएन। अलिक अप्ठ्यारो मानेर सहयोग दिएको जस्तो थियो दुनियाँले के भन्ला। तर यसपालि केवल प्रेरणा जो कि पोहोर साल पनि बाह्य रूपबाट स्पष्ट थियो सरकारबाट आयो कि यो दिवस मनाउनका लागि सरकारी तत्त्वावधानमा समारोह सम्पन्न हुने भएको छ। कुनै सङ्कोच छैन। निर्धक्कसँग राष्ट्रिय दिवसको रूपमा यस दिनलाई सरकारले दिन थालेको छ। भोलिकै दिन राजाले एउटा नयाँ विधान पनि दिने रे। अहिलेसम्म त विधानको घोषणाको साहस राजालाई थिएन, कारण जनआन्दोलनले उनलाई कस्तो दबाब दिने हो, त्यसको परिणामस्वरूप कुन कस्तो किसिमको सम्झौता जनतासँग गर्नुपर्ने हो, त्यसको अनिश्चित आशंका थियो। अब त्यो दबाब रहेन। राजालाई अब सम्झौताको दृष्टिकोण अपनाउनु पर्ने खण्ड छैन। पूर्ण विजयको विश्वासमा भोलिको विधानको घोषणा हुने भएको छ। पञ्चायती किसिमको विधान जसको रूपरेखा पत्र पत्रिकामा बीचमा आइरहेको छ। यो विधान देश सुहाउँदो आफ्नै माटोमा हुर्किएको र आफ्नै माटोमा हुर्किएको विधान हुन्छ रे। भोलिको घोषणापछि केही राजनीतिक बन्दीहरू छुट्छन् कि भन्ने आशा यहाँका केही साथीलाई छ। मलाई घोषणाले कुनै परिवर्तन ल्याउँछ जस्तो लाग्दैन। 1-2 जना राजबन्दी छुट्ने कुरा त बीचमा छुट्दै समात्दै पनि छन्। विधानको घोषणाले कुनै नयाँ नीतिको घोषणा हुने छैन। राजालाई यदि मैले बुझेको छु भने अब झन् बदलाको भावनाले उनी पीडित भएर राजबन्दी जो उनको मुठ्ठीमा परेका छन्, होस्टेज जस्तो गरी उनलाई राखी छाडेका छन्, माथि झन् बढी कठोर बर्ताव हुनेछ। राजालाई अब भय रहेन। जुन भयले अहिलेसम्म उनको हात रोकिएको थियो
यहाँ मान्छेलाई गार्ड अफिसरहरूको रूप पनि बदलिदिसकेको छ। उनीहरूको प्रताप रुखा हुँदै गएका छन्। आज शनिबार भएकोले खबर आएन। दिन निरस महानिरस रह्यो। यसरी उनले 2019 पौष 1 गते जुन संविधान आउनेवाला थियो त्यसको अघिल्लो दिन त्यसको बारेमा थोरै विवेचना गरेका छन्। उनले ज्ञान राखेका रहेछन्। 2019 पुष 1 गते जाडो खुब चर्किएको छ। राति आङ तातेन र निद्रा पनि खलबलियो। बिहान उठ्दा अल्छी लाग्यो र सोचेँ कि आज ननाउँ, तर नियम भङ्ग होला र साथै आलस्यले फेरि मलाई कमजोर पार्ला र दिनभरि एकपछि अर्को आलस्यपूर्ण विचारले मलाई कुनै काम गर्न नदिएर बिछौनामा कुच्या राख्ला भन्ने डरले सधैँ जस्तो गरी धारामा गएर नुहाएँ। यस वर्षको आज सबभन्दा जाडो दिन थियो। 4 बजे बिहान चिसो धारामा आङ ताप्नु आजका दिन साहसको नै कुरा हो। तर एकचोटि साहस बटुलेर आङसँग गर्दन पानीको धारामा राखिदिएपछि तमाम भएर फिक्रीको अन्त्य हुन्छ। जीवनमा पनि त्यस्तै भयो। जसले खड्कको धारमा गर्दन राख्न सक्यो यसको यावत दुःख भए फिक्री समाप्त भएर जान्छ। यस्तोमा नुहाएपछि जस्तो निर्धक्क हुन्छु यो साहसी मान्छे पनि जीवनपर्यन्त निर्धक्क भएर विचरण गर्दछ। आज हामीहरूलाई बडो दुःखको समयमा पर्नु परेको छ। वास्तविक दुःखभन्दा भविष्यको आशंकाले पीडित छौँ हामीहरू। यसको कारण एउटै छ कि त्यो हो हामीमा अझै खड्कको धारमा गर्दन राख्न सक्ने साहसको कमी छ। आजको राजाको घोषणाले संसदीय प्रजातान्त्रिक विधानको वैधानिकता अन्त्य भयो। व्यवहारमा 2 वर्ष पहिले नै प्रधानमन्त्रीको हत्या भएको थियो। आज त्यो सबलाई अनुष्ठानपूर्वक दाह संस्कार गरियो। राजाले आज अर्को विधान दिएको छ, पञ्चायती विधान। घोषणामा एउटा वाक्य बडो महत्त्वपूर्ण छ, हामीमा निहित अधिकारद्वारा अहिलेसम्मको विधान खारिज गर्छौँ र अर्को नयाँ विधान दियौँ। स्वेच्छाचारिताको यसभन्दा ठुलो निर्लज्ज घोषणामा वर्तमान युगमा कसैले गर्न सक्छ? हाम्रो राजाबाहेक निरङ्कुशताको पराकाष्ठको घोषणा छ यस वाक्यमा, हामीमा निहित अधिकार, जसको आधारमा जहिले पायो विधान दियो, फर्कायो, निलम्बन गर्यो, बदलिदियो। राणाहरू पनि यत्रो निर्लज्जाको घोषणा गर्न हिचकिचाउँथे। कमसेकम राजाको मर्यादाको पर्दा राखेका थिए उनीहरूले। वर्तमान राजालाई त्यो पर्दा राख्नुपर्ने आवश्यकता परेन। राजाहरू निर्लज्जताको लागि जगत प्रसिद्ध हुन्छन्। उनीहरूलाई शिष्टाचार, आचार र कर्तव्यमा बाँधेर राख्ने प्रेरणा उनीहरूको आफ्नै अन्तरबाट आत्माबाट आउँदैन। आफूभन्दा बाहिरको जनशक्तिले मात्र उनीहरूलाई मर्यादामा बाँधेर राख्छ। त्यो शक्ति कमजोर पर्यो भने राजाहरूको मर्यादाहीनताको कुनै अन्त हुँदैन। आज हाम्रो देशमा त्यही कुरा घटिरहेको छ। जनआन्दोलन अहिले परास्त भइसकेको छ। यसरी बिपी कोइरालाले पौष 1 गते जुन संविधान ल्याइयो 2019 को संविधान त्यसको विरोध गरेका छन् र प्रधानमन्त्रीको हत्या भएको छ भन्दै दुःख व्यक्त गरेका छन् र हामी अझै डराइरहेका छौँ, हामी काँध थाप्न डराइरहेका छौँ भन्दै व्यङ्ग्य हानेका छन्। र त्यति बेला टङ्क प्रसादजी सुवर्ण शमशेरजी काङ्ग्रेस सभापति हुनुहुँदो रहेछ। उहाँले गर्न सक्नु भएन भन्ने उहाँले रोष प्रकट गर्नुभएको छ। अब पुष 2 गते उहाँ लेख्नुहुन्छ, भेटघाटको दिन रोसालाई नआउनु र कल्पनालाई नपठाउनु भनेर मैले अस्ति नै सूचना पठाइसकेको थिएँ। रोसासँग त भेट्ने कुरा छैन, केवल फाटकको पहलबाट एक झल्को हेर्ने लोभ मात्र हो। कल्पना छोरी भनेर आउन सक्छ, तर भतिजी भनेर अफिसरले आपत्ति गर्यो भने रोसाको खिन्नता झन् बढ्नेछ र एक प्रकारको अपेलनाको बोध उठ्ला हुनेछ। सुन्दरी जलसम्म आउने जाने खर्च पनि 25-30 परिहाल्छ। यी सब कुराहरू सोचेर उनलाई नआउनु भनी सञ्चार पठाएको हो। त्यसो हुनाले मसँग भेट्न आज कोही आएनन्। म त जेलमा छु, एक्लै दिन बिताइरहेको छु। जीवनमा मामुली आवश्यकताहरूबाट वञ्चित भएर अभावको वातावरणमा। त्यसो हुनाले मेरा लागि आजको दिन पनि अरू दिन सरह निरस छ। तर रोसाहरूलाई उनी मलाई कति सम्झिरहेकी होलिन्। कोठामा बसेर एक्लै या कल्पनाका साथ आजको दिन पहिले प्रत्येक महिनामा उनले सुन्दरी जलसम्म गर्ने गरेको यात्राको यस महिनादेखि अन्त भयो भन्ने सम्झेर उनको एक्लोपनाको भावनामा उदासीपन झन् बढ्यो होला। उनलाई सम्झेर म यहाँ उदास भएको छु। बिछुडनको व्यथाको अनुभव मलाई पनि आज भइरहेको छ र रोसालाई म यता बडो मन पराउन थालेको छु। उनको उज्यालो अनुहारले मेरो मनमा घाम झुक्लिया जस्तो छ। रामनारायणकी आमा र पत्नीहरू उनीसँग भेट्न आएका थिए। रामनारायण पनि उनीहरूसँग गइसकेपछि बडो उदास भएर उनीहरूले ल्याएको खबर पनि निराशापूर्ण थियो। उनकी पत्नीले भनिन्, रे कति दिनसम्म यसरी बस्छौ, अब के हुने हो? यसको प्रश्नमा निराशाको गहिरो उच्छ्वास थियो। उनले भनिन् रे कि भारत चीनको युद्ध रउन्जेल छुट्ने आशा छैन। योगेन्द्रमानका दाजु पनि आएका थिए। किशुनजी भेट्न गोपाल पनि यसपालि आएका थिए। प्राय 8 महिनापछि उनले पहिले किशुनजीलाई निराशा कुरा गरेर सल्लाह दिए कि राजालाई बिन्तीपत्र चढाएर छुट्ने प्रयत्न गर। किशुनजीले भने, म आफ्नो मर्यादा र स्वाभिमानको विरुद्ध केही गर्न सक्दिनँ, न म अरू साथीलाई पनि उनीहरूको स्वाभिमानको विरुद्ध नै गर्ने सल्लाह दिन्छु। धेरै दिनमा सुशीलाको चिठी आयो। बनारसमा केदार घाट लिएर एउटा राम्रो फ्ल्याट लिएर केटाकेटीहरूसँग बस्ने भइन्।
निरु र सुरेश र ज्योतिहरूलाई होस्टेलबाट झिकिछन्। राम्रो छ रे त्यो, तर केटाकेटीहरूले भरिएको घरमा सुशीलालाई एक्लो व्यवस्था गर्न मुस्किल परेको होला। भात पकाउनु, भाँडा मल्नु पनि उसैले पर्दो रहेछ। त्यसमा 6-7 जना केटाकेटीको हेरचाह निश्चय नै एउटा ढाँट भाँच्ने काम भएको छ। तर उसमा साहसको कुनै अभाव छैन, न त वर्तमान कठिन परिस्थितिले उसलाई विचलित पारेको छ। यसपालि हाम्रा जहानका प्रत्येक बडो साहस र उत्साहको प्रमाण दिएका छन् र मलाई यसले बडो सन्तोष र अभिमान भएको छ भने कृष्णप्रसाद भट्टराईका दाइ गोपालले चाहिँ राजालाई बिन्ती चढाऊ र छुट भनेर चाहिँ सल्लाह दिँदा कृष्णप्रसाद भट्टराईले म यो सम्भव छैन, म यो गर्न सक्दिनँ, म स्वाभिमान गुमाउन सक्दिनँ भनेर जवाब दिएको कुरा यहाँ उल्लेख गरिएको छ। 19 साल मङ्सिर 3 गते लेखिएको छ। मङ्सिर 3 आयो फेरि, पुस 3 हुनुपर्छ, गल्ती छ। राजाले अस्ति विधानको घोषणा गरेपछि तर्कसङ्गत अनुमान गर्न सकिन्थ्यो कि राजनीतिक स्थिति अब साधारण हुँदै आएको छ। त्यसो हुनाले असाधारण स्थितिका सरकारी कारबाही अब रद्द गर्दै राजनीतिक बन्दीहरूको रिहाईको घोषणा पनि विधानको घोषणाको साथसाथै हुनेछ, यो अनुमान छ। सुवर्णजीहरूद्वारा पनि जनआन्दोलन स्थगित राखिएको छ। त्यसो हुनाले राजनीतिक स्थितिलाई साधारणमा ल्याउन अहिलेको जस्तो उपयुक्त अवसर फेरि पाइँदैन भन्ने तर्क विधानको घोषणापछि स्वाभाविक हुन्छ। आखिर संविधानको घोषणा देशमा असाधारण स्थिति छ भन्ने पूर्व अनुमान प्रिसपोज पनि गर्छ। असाधारण स्थिति रहँदै विधानको घोषणा असङ्गत जस्तो हुन्छ। यसका अतिरिक्त राजालाई अब निर्धक्क भएको अनुभवको पनि यसले सङ्केत दिन्छ। यी सब कुरा हुँदाहुँदै पनि राजनीतिक स्थितिमा कुनै परिवर्तन आएन। राजनीतिक बन्दीहरू ठाउँ ठाउँमा झ्यालखानामा थुनिएकै छन्। कुनै राजनीतिक तर्कको आधारमा नभएर यो घोषणा राजाको शुद्ध वैयक्तिक ख्यालबाजीको दृष्टान्त भएको छ। राजालाई आज घोषणा दिउँ भन्ने विचार आयो, घोषणा दिए। यसले देशमा कुनै किसिमको राजनीतिक दिशा परिवर्तनलाई लक्ष्य गरेन। जति यस सम्बन्धमा विचार गरे उति राजाको अहमता बढेको छ। निरङ्कुशताका प्रमाणहरूले पनि घोषणा गरेका छन् जस्तो लाग्छ। वैधानिकताको उपहासको यो परम दृष्टान्त चाहिँ इतिहासमा सङ्गीन आफ्नो हातमा छ भने जुनसुकै कार्यलाई पनि वैधानिक मर्यादा दिन सकिन्छ भन्ने घोषणा राजाले गरेका छन्। राजाका लागि जसको हातमा सङ्गीन छ, विधान एउटा पुछेर फ्याँक्ने कागजको खोस्टा हो जस्तै भयो, बुझ्यौ देशवासी हो भन्ने घोषणा भएको छ। अस्ति आज नियमपूर्वक अध्ययन गरेँ, यसै गरेर किताबमा मन लाउनु पर्यो। कति दिनसम्म थुनेर बस्नुपर्ने हो? मलाई चञ्चल हुनबाट बचाउन यसले अध्ययनले ठुलो मद्दत गर्नेछ। आज रिचिक क्याल्डरको एउटा पुस्तक कमन सेन्स अबाउट हङ्गर पढेँ। सानो पुस्तिकामा वर्तमान समस्या, क्षुधाको समस्यामा राम्रो विचारको प्रतिपादन गरेको छ। उनको भनाइअनुसार मानव जातिको अहिले सबैभन्दा ठुलो समस्या भनेको जनसङ्ख्याको असाधारण गतिबाट भइरहेको वृद्धि हो। अब 20 वर्षमा दुनियाँको आबादी 4 अरबसम्म पुग्न सक्छ। त्यसो हुनाले उनको विचारमा समस्याको गम्भीरता समयको अभावले गर्दा झन्झन भयङ्कर हुन आएको छ। यस सम्बन्धमा जुनसुकै व्यवस्थाले पनि कालले द्रुत गतिसँग छोप्दै आएको मानव समाजको चरम स्थितिलाई ध्यानमा राख्नुपर्छ। चुनौती यो होइन कि जनसङ्ख्या वृद्धि भएको छ, चुनौतीको गम्भीरता त समयको अभावमा छ। समयको अभाव नभएदेखि समस्या त्यति च्यापाच्याप हुने थिएनन्। आज दिनभरि कपाल दुखिरह्यो, राति एकदमै चाँडै सुतेँ, 8 बजे नै। यसरी यहाँ के भनिएको छ भने राजाको उनको स्वेच्छाचारिता र निरङ्कुश शैलीको विरोध गरिएको छ। वास्तवमा यो 21औं शताब्दीको नजिक आएर राजाले जुन कदम चालेका थिए त्यो भयानक थियो। उनले व्यक्तिलाई जे ठिक लाग्यो त्यही गर्थे। कति बेला हामीले महेन्द्रलाई चाहिँ राष्ट्रियता बचाएको पनि भन्छौँ हैन, अब बिपीले स्वीकारेका छैनन्। त्यति बेला आवश्यकता के थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सकेका छैनौँ है। पुस 4 गते उनी इलेक्सन बडो खल्लो दिन थियो। मुखको स्वाद हराएको जस्तो, हठात जीवनबाट रङ र स्वादको लोभ भएको जस्तो। आँखाले देखेका वस्तुहरूमा केवल आकारको बोध मात्र हुन्छ। तिनीहरूबाट ब्रान्ड गर्ने रङहरू उडिसकेको छ। चराचुरुङ्गीहरूको उडान र कुजन मानव स्विजरल्यान्डको कल पूर्जाको बनेका चराचुरुङ्गीको चाबीको भरमा पैदा भएको हलचल हो। केही कुरामा मन लाग्दैन। शारीरिक मानसिक अनुभवको स्तर पनि निकै निम्न भइसकेको जस्तो लाग्छ। दुःखको अनुभव पनि तीव्र वेदना र व्याकुलतामा प्रकट हुँदैन। दुःखको छटपट्टि छैन, पीडाको उद्वेग छैन। जीवनको स्पन्दन मध्यम भएको छ। बाहिरका कुराहरू, प्रियाहरूका सम्झना, छोराछोरी र बान्धवहरूको याद कुहिरोबाट देखिएको टाढाको पहाड जस्तो अस्पष्ट र जस्तै हृदयको भावनालाई उत्तेजित गर्ने किसिमको छ। यता धेरै भो रोसाको चिठी आएको छैन। उनका चिठी र चिठहरू पाइरहँदा पनि बाहिरको जीवनसँगको सम्बन्धको त्यान्द्रो कायम नै छ भन्ने भर हुन्छ। तर उनको पनि यता चिठी आएन। बाहिरका हाम्रा मानिसहरूलाई निराशा कत्रो ठुलो बादलले ढाकेको होला। प्रतिफल निराशा झन्झन थपिँदैछ। यो बादलमा कहीँ पनि आशाको किरण फुटेर निस्कने सम्भावना देखिँदैन होला। हामीहरू यहाँ बसेर विचार गर्दा पनि राजनीतिक तर्कबाट हाम्रो भविष्य पूर्ण अन्धकारमय लाग्छ। मनले केवल भन्छ तर्कको कुनै आधार पनि नपाएर पर्ख, लत्तो नछाड भविष्यको अनन्त गर्वमा के हाम्रा लागि
आशीर्वाद लुकेर राखिदिएको छ। त्यो भविष्यलाई अहिलेको निराशामा कमजोर भएर नत्याग उनको मनमा भनिरहेको छ भित्रदेखि है। आज रामनारायणले अनौठो तर्क उठाए। उनको भनाइअनुसार सुवर्णजीहरूले चीनको भारतमाथिको आक्रमणलाई ध्यानपूर्वक राखेर हाम्रो यहाँको आन्दोलन स्थगित राख्नु त्यस्तै कायरतापूर्ण अनैतिकता हो। यस्तो हामी हो जस्तो हामीले यहाँबाट माफी मागेर छुट्नु। कायरतापूर्ण अनैतिकता वाक्यांश मैले उनलाई तर्कपूर्ण स्पष्ट पार्न थपेको थिएँ। रामनारायणजीको भनाइमा भित्री अभिप्राय सायद यो थियो कि आन्दोलनको स्थगनले हामीमाथिको नैतिक बन्धन कि माफी मागेर नछुटौँ हटिसकेको छ। उनको अर्को तर्क यो थियो कि बाहिरको आन्दोलन केवल भारत पक्षीय थियो, त्यसो हुनाले त्यसको लक्ष्य नेपालको हितभन्दा भारतको हित रक्षाका लागि थियो। यस तर्कको इङ्गित अर्थ यो थियो कि अराष्ट्रिय आन्दोलन थियो। आफ्नो बहसको सिलसिलामा उनले भने कि आन्दोलनको पराजय नै त्यसको न्यायसङ्गतिको अभावको प्रमाण छ, अर्थात् विफल आन्दोलन असमर्थनीय राजनीतिक कदम हो। मलाई उनका यस्ता विचार निराशाको प्रमाण जस्तो लाग्यो। उनले जुन आवेशमा आफ्ना तर्क उपस्थित गरिरहेका थिए त्यो पनि उनको स्वभावको विपरीत थियो। निराशाबाट अस्थायी प्रमाण उत्पन्न हुनु नै आश्चर्य छैन। मैले उसलाई सम्झाएँ, मेरो विचारमा सुवर्णजीले चलाएको आन्दोलन स्थापित लक्ष्य न अराष्ट्रिय थियो, न उनले आन्दोलन स्थगन गरेको घोषणा हामीहरूले यहाँबाट माफी मागेर छुट्ने किसिमको कारबाही हो र न कुनै आन्दोलनको समर्थनीयता वा असमर्थनीयता, जस्टिफिकेसन अथवा अनजस्टिफिकेसन, त्यसको विजय वा पराजयको छुट्टिने हो। यो त त्यसको स्थापित लक्ष्यमा निहित छ, न कि परिणाम जनित विजय पराजयले। विजय नै कुनै पनि आन्दोलनको जस्टिफिकेसन हो भन्ने सिद्धान्तले त राजनीतिक एक्सनको परिणाम मानव हृदयबाट लोप भएर जान्छ। धेरै स्थलमा परिणामहरूको प्रवाह नै नगरी भविष्यले आफ्नो निर्धारित गरेको लक्ष्यको मार्गमा अग्रसर हुनुपर्छ। कहिले कहिले त परिणाम अनिवार्यता पराजय छ भन्ने ज्ञान हुँदाहुँदै पनि कर्तव्य प्रेरणाले त्यस्तो कार्यमा पनि जय लाग्नुपर्ने हुन्छ। जय पराजयको लेखाजोखा त पछिको इतिहासले गर्ने कुरा हो। कुनै कार्यको निष्पत्ति या सम्पादन भइसकेपछि निर्णय दिने कुरा हो। यी सब कुराहरूका अतिरिक्त व्यवहारिक दृष्टिबाट विचार्ने एउटा अर्को तथ्य पनि छ। कुनै पनि कार्यको सफलता र विशेष गरेर सामाजिक क्षेत्रमा क्रान्तिकारी लक्ष्य राखेर गरिने व्यापक प्रयत्नको सफलता धेरै तत्त्वहरूमा निर्भर हुन्छ। जतिसुकै बुद्धि पुर्याए पनि, जतिसुकै दूरदर्शी दृष्टि भविष्यतिर फ्याँके पनि सफलताका लागि चाहिने यावत सरजामको परिकल्पना र सङ्ग्रह मान्छेको सामर्थ्यको बाहिरको कुरा हो। जतिसुकै व्यवस्था मिलाएर दूरदर्शी भएर गर्न आँटेको कार्यको भविष्यमा प्राप्त हुने परिणामलाई कुनै न कुनै अंशमा अनिश्चितता नै छ भनेर बुझ्नुपर्छ। हिन्दुस्तानसँग मद्दत लिनु अराष्ट्रिय कारबाही भन्न सकिन्न। जुनसुकै मुलुकले पनि, जुनसुकै आन्दोलनले पनि बाहिरको मद्दत प्राप्त गरेको कुराको इतिहास साँची छ। कमसेकम दुनियाँभरिमा सबैले आफ्नो आन्दोलनको सफलताका लागि विदेशी सहायताको अपेक्षा गरेका छन्। यदि अपेक्षाकृत सहायता उनीहरूले प्राप्त गर्न सकेनन् भने पनि उनीहरूको इरादाको कमीले होइन कि सहायता दिने विदेशीहरूले सहायता नदिएको हो। आन्दोलनको स्थगन राजनीतिक निर्णय हो जो कि परिस्थिति अनुसार लिनुपर्छ। माफी माग्नु नैतिक निर्णय हो जो कि व्यक्ति आफ्नो नैतिक सामर्थ्यमा निर्भर रहन्छ। राजनीतिक कार्य बाहीलाई सञ्चालनार्थ यदि माफी मागेर छुट्ने कुरा हो भने यसमा नैतिकताको प्रश्न छैन। यो शुद्ध राजनीतिक निर्णय हो। तर आफ्नो कमजोरीले माफी माग्नु घोर अनैतिक कुरा हो जसको आन्दोलन स्थगनको राजनीतिक निर्णयसँग केही सम्बन्ध छैन। यसरी त्यहाँ चाहिँ सुवर्ण शमशेरले किन चाहिँ आन्दोलन स्थगित गरे भन्ने विषयमा तिनीहरू बीचमा वाद विवाद भइरहेको छ। कृष्णजी, गणेशमानजी, बिपी र रामनारायणजी यिनीहरूले आपसमा तर्कवितर्क गरे। यिनीहरूले भनेका छन् कि यो गद्दारी गरे सुवर्ण शमशेरले भन्ने तर्क छ र बिपी कोइरालाले यसलाई त्यसरी बुझ्नु हुँदैन भनेर एनालाइसिस गरेका छन्। त्यसैगरी पुसको 5 गते उनी लेख्छन्, आज दिनभरि घाम लागेन, बडो जाडो थियो। रोसाको चिठी आयो, अस्ति 3 गतेका दिन सहरमा छुटेँ भनेर हल्ला चलेको रहेछ। रोसा कहाँ मसँग भेट्न भनेर आउने मान्छेहरूको हुल थियो रे। पत्रकारले पनि टेलिफोन गरिरहे रे। रोसाले लेखेकी छन् कि उनलाई दिनभर फुर्सद रहेन र उनले आश्चर्य पनि प्रकट गरेकी छन् कि यस्तो हावा कसले फैलाउँछ। यहाँ हामीहरूले पनि छलफल गऱ्यौँ कि आखिर यस हल्लाको उद्देश्य के हो, या कताबाट यस्तो हल्ला उठ्यो। मलाई त लाग्यो कि राजाले नै यो बुझ्न कि म छुटेँ भने कस्तो प्रतिक्रिया आउँछ वा यो अफवाह फैलिन लगाइएको हो। रामनारायणको यस अनुमानसँग म सहमत भइन कि भगवान सहाय आएपछि मलाई छाड्ने निर्णय भइसकेको छ र दरबारबाट भगवान सहाय भनेको भारतको राजदूत आएपछि मलाई छाड्ने निर्णय भइसकेको छ र दरबारबाट यो निर्णय चुइएर बाहिर आयो र हल्लाका रूप धारण गर्यो।
उनको भनाइअनुसार छुट्ने निर्णय भइसकेको छ। रोसाले सुन्तला र कागतीहरू पठाइदिएकी थिइन्। तारिणीहरूको बारेमा लेखेकी छन् कि नक्खुमा उनीहरूको बस्ने ठाउँ अत्यन्त सङ्कीर्ण छ, फोहोर पनि छ रे, साना साना कोठामा कोच्चिएर बस्नुपर्छ रे, तारिणी केही दुब्लाएकी पनि छ रे। यसरी बिपी छुटे भन्ने हल्ला फैलिएछ 2 वर्षमा है, पुस 5 गते। 6 गते लेख्छन् रोसाले 1 सिसी भुजिया पठाइदिइन्, इन्दिराले मलाई भनेर विराटनगरबाट पठाएको रे। रोसाले तारिणीहरूले नक्खु जेलको दुर्गतिको बयान गरेर लेखेकी छिन्। राम्रो व्यवस्था भएन भन्दा सरकारका तर्फबाट उनलाई भनिन्छ रे कि सरकारी अधिकारीहरू धेरैले त्यहाँ आफ्नो पालामा समय काटेका थिए रे। रोसाले कमिसनरहरूलाई तारिणीको बन्दी अवस्थाका बारेमा सुधार ल्याउनका लागि भनेकी छ रे। कमिसनरकै अफिसमा गएर रोसा केही चिन्तित बुझिन्थिन्। आज ब्रिटिस लाइब्रेरीबाट 2 थान किताब पठाइदिएकी छिन्, दुवै असल होला जस्तो छ। लेजिल पाउलको इङ्ग्लिस फिलोसोफियर्स र क्रम्सनको आवर मोरल करेज, बारबारा वार्डको रिच नेसन पुअर नेसन भन्ने किताब आज पढेँ। यसमा विशेष केही छैन, सानो किताब पत्रिकामा छापिने किसिमका लेखहरूको सङ्ग्रह जस्तो रहेछ। उनीहरूको भनाइअनुसार पश्चिमी राष्ट्रहरूको प्रभावस्वरूप अविकसित मुलुकमा एकचोटि 4 किसिमका क्रान्तिको चोट परेको छ। उनीहरूको भनाइअनुसार 4 किसिमका क्रान्तिको चोट पश्चिमी राष्ट्रको प्रभाव अविकसित मुलुकमा परेको छ। एउटा समानताको क्रान्ति, 2 भौतिकवादको क्रान्ति, 3 जनसङ्ख्या वृद्धिको क्रान्ति र पुँजी र विज्ञानको आर्थिक क्षेत्रमा परेको क्रान्ति। 4 किसिमको क्रान्ति चाहिँ पश्चिमाहरूले हामी जस्तो गरिब देशमा थुपारेका छन् भनेका छन् उनले। यी क्रान्तिहरू समय पाएर पश्चिमी राष्ट्रहरूमा ठुलो परिवर्तन ल्याए। यी क्रान्तिहरूको दौर त्यहाँ लामो अवधिमा सम्पन्न हुने क्रम भएकाले तिनका चोट एकैचोटि त्यहाँको समाजमा परेन र यी क्रान्तिहरूले यति ठुलो विकास त्यहाँ ल्याएका छन् कि आर्थिक उन्नतिको स्वचालित आधार निर्मित भइसकेको छ। अविकसित राष्ट्रहरूमा त्यो भएको छैन, जसले गर्दा स्वचालित आर्थिक व्यवस्थाले पश्चिमी राष्ट्रहरूलाई आर्थिक विकासको मार्गमा झन्झन बढो द्रुत गतिले बढाइरहेको छ र विकसित र अविकसित राष्ट्रको पृथकतामा झन्झन बढेको छ र धनी मुलुक झन्झन धनी, गरिब झन्झन गरिब भइरहेको छ। यो किताबमा धनी मुलुकले गरिब मुलुकको सहायतामा पुग्नुपर्छ भन्ने तर्क प्रस्तुत गरिएको छ। लेखिका बमोजिम उनले लेखे, बमोजिम धनी मुलुकले आफ्नो राष्ट्रिय आयको 1% गरिब मुलुकको आर्थिक विकासका लागि दिए भने वर्तमान सङ्क्रमणकालको खाँचो टरेर अविकसित मुलुकहरू पनि स्वचालित आर्थिक व्यवस्थामा पुग्न सक्छन्। उनको अनुसार स्वचालित आर्थिक व्यवस्थामा कुनै पनि देश तब मात्र पुग्न सक्छ जब त्यसको राष्ट्रिय आयको कमसेकम 15% भन्दा बढी सम्पत्ति पुँजीको रूपमा बाँच्न थाल्छ। यसरी उनले विदेशी किताबहरू पढेर धनी देश र गरिब देश जो खाडल छ यसलाई पूर्ण धनी देशले गरिब देशलाई सहयोग गर्नुपर्छ भन्ने ती लेखकहरूको चाहिँ जो विचार छ त्यसलाई यहाँ प्रकट गरेका छन्। अब 17 गते उनले लेख्छन्, नयाँ वर्षको शुभकामना सबैलाई पठाउँदैछु यहाँबाट, भनेको इङ्ग्लिस नयाँ वर्ष है। मनको उत्साहमा चढेर मेरो आजको शुभकामना सबैका छेउ पुगोस्। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्रादि पश्यन्तु। कारागारको बन्धनको तापले दर्वित भएको मेरो हृदयमा सबैका लागि कल्याणको भावनाले उदय भएको छ। दुःखले सब प्राणीहरूका बीच एकत्व स्थापित गर्ने भावनाको सिर्जना गर्दो रहेछ। सायद सुखको चरम अवस्थामा पनि यस्तै कल्याण कामनाको भावोदय हुँदो हो। केवल सुख दुःखको मध्यम स्थितिमा रहने प्राणीहरूको मात्र स्वयंमा केन्द्रित भावना हुन्छ। स्वयंको बोध मध्यवर्ती मनस्थितिको लक्षणको जस्तो मलाई लागेको थालेको छ। जसलाई दुःखको चरम अवस्थाको अनुभव प्राप्त छ या त्यसलाई सुखको त्यस्तै अनुभव प्राप्त छ, यो व्यक्ति आत्मा केन्द्रित हुन सक्दैन। त्यसको चेतना समग्र ग्रही हुन्छ। आत्मा तुष्टि मध्यमवर्गीय चेतनाको सुख दुःख बोधको अर्थमा मनोभाव हो। जीवनको गम्भीर अनुभवको आधार सुख दुःखको तीव्र अनुभूति हो। उनले नयाँ वर्ष शुभकामना दिँदैछन् है र त्यहाँ भन्दैछन्, सर्वसाधारणको जीवन छिपछिपे पानीमा खेलेर नदीको गहिरोपनको माप पाए भने जस्तो एक प्रकारको आत्मा वञ्चना हो। सर्वसाधारण मान्छेको जीवन भनेको छिपछिपे पानीमा खेलेर नदीको गहिराइ पत्ता लाएँ भनेर भने जस्तो एक प्रकारको आफैले आफूलाई तपाईँको प्रशंसा गर्ने कुरा हो। तर त्यस्तै आत्मा वञ्चना अर्ध जीवनको अनुभव धेरैको मानिसहरूको आफ्नो अनुभूतिको सार हुन्छ। अर्ध जीवनको अनुभवको आधारमा बिचरा तिनीहरूको जीवनको अन्तर्तमा समग्र चराचरलाई स्पर्श गर्दै प्रभावित भइरहेको प्राण र चैतन्यताको बोध कसरी प्राप्त गर्न सक्छन् र आफूमा नै निहित गरेर जीवनको छिपछिपे अनुभवमै रमितिएर तिनीहरू केही कालसम्म बाँचेर समाप्त हुन्छन्। नैतिक क्षेत्रमा यत्रो ठुलो मानवीय ह्रास वर्तमान जीवन सङ्गठनको प्रति सबैभन्दा ठुलो आरोप हो।
यस्ता विचार मेरो मनमा आउँदा वर्तमान मानव जीवनको सबभन्दा मूल प्रश्नमाथि मेरो ध्यान जान्छ। यो त निर्विवाद छ कि वर्तमान मानव जीवन ह्रासमय छ। यसको गठन यस उद्देश्यले नै भएको बुझिन्छ कि मानवको सामर्थ्य व्यक्तिगत होस् वा समष्टिगत होस्, यसको विकासको पुरा अवसर यसमा प्राप्त होस्। मानव सामर्थ्यको विकास हुन नपाउनु जीवनको सर्वपक्षीय दरिद्रताको कारण हो। आजकालको मानव जीवन जुनसुकै दृष्टिबाट पनि दरिद्र छ। यसलाई मानेपछि मूल समस्या हुन आउँछ जीवनको समृद्धिकरण। गत महायुद्धभन्दा पहिले बुद्धिजीवीहरूका लागि समाजवाद जीवनको समृद्धिकरणको मुख्य साँचो थियो। उनीहरूको विचारमा जीवनको सबै क्षेत्रीय दरिद्रताको कारण समाजको गठन भएको अविवेकपूर्ण आधार हो। समाजवादको आधारमा समाजको पुनर्गठन भएपछि पहिलेको जीवनका यावत समस्याहरूको स्वतः समाधान भएर जान्छ। यसरी हामीले जेल जर्नलको 13औं खण्डको वाचन यहीँ रोकेका छौँ। धन्यवाद।